Krishna, Namaste, and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु र आज म तपाईहरुलाई एकदमै स्पेशल यो चाहिँ खोकीको लागि तपाईको लागि ट्रिटमेन्ट हुनेछ। यतिखेर कोरोनाको कारणले अथवा चिसोको कारणले पनि हैन मौसमी भाइरलहरुको कारणले पनि धेरै जना बिरामी छौं अनि यसपालिको जुन ओमिक्रोन भाइरस छ त्यो चाहिँ फोक्सोमा भन्दा पनि घाँटीमा धेरै संक्रमण गर्ने भएकोले म्याक्सिमम धेरैलाई अत्याधिक ज्यादा खोकी लागिरहेको छ र छाती दुख्ने समस्या भइरहेको छ। सो आजको भिडियोमा म तपाईलाई यति धेरै इफेक्टिभ रेमेडी बताउँदै छु कि यसले एकै रातमा तपाईको खोकीलाई एक त चट्टे बनाउँछ नभए पनि 50 to 60% हजुरको रिलिफ गराउँछ। सो आउनुहोस् आजको यो जुन हामी खोकीको लागि औषधि तयार गर्दैछौं यो कसरी बनाउने हजुरलाई म सिकाउँदै छु। यी सामानहरु जुन म भन्दै छु यो तपाईको नजिकैको आयुर्वेदिक शपमा पाउँछ र हजुरले त्यहाँबाट लान सक्नुहुन्छ र यसको सबै मिश्रण भएको जुन चीज छ यहाँ हामीसँग जस्तै यो हामीले मिसाएका चीजहरुको सबै मिश्रण बनाएर जुन खोकीको लागि स्पेशल हामीले बनाएका छौं त्यो चाहिँ हजुरले यहीँबाट पनि अर्डर गर्न सक्नुहुन्छ है। सो आउनुहोस् मैले घरमै हजुरलाई बनाउन सिकाउँदै छु यो औषधि। यसको लागि सबैभन्दा पहिले हामीसँग यहाँ सर सामान छ। यो पहिलो सामान रहेको छ यहाँ हजुरलाई म देखाउँदै छु यो सेतो पलादी चूर्ण रहेको छ। सतावरी पनि भन्छ हैन यसलाई सरी सेतो पलादी भन्छ। सेतो पलादी चूर्ण रहेको छ र सेतो पलादी चूर्ण जुन छ कपिल सर यो सेतो पलादी अर्को पनि लिएर आउँछ हजुरले सतावरी लिएर आउनुभयो। सेतो पलादी चूर्ण हुन्छ जुन हजुरले पाउनुहुन्छ र सेतो पलादी चूर्णले के गर्छ तपाईको घाँटी दुखेको छ तपाईलाई खोकी लागिरहेछ भने एकदमै ज्यादा त्यसले रिलिफ यहाँलाई प्रदान गर्छ है। अनि यो रहेको छ असुरो। असुरोको के हो यो बोक्रा हो है। हजुरले यो असुरोको बोक्रा भयो। यहाँ चाहिँ के छ यो असुरोको फूल रहेको छ। यो असुरोको फूल जुन छ खोकीको लागि 100% औषधि हो है मेन। अब यसमा खासमा गाँजा मिसाएर हजुरले खाँदाखेरि यो हजुरको खोकी त टोटली चट्टै हुन्छ हैन। अब कतिलाई गाँजाले दिनभरि तर सुत्नुपर्छ एकदमै नशा लाग्छ त्यो भएकोले मैले सिम्पल हजुरलाई विदाउट गाँजाको हजुरलाई सिकाउँदै छु। र सेतो पलादी चूर्ण असुरोको बोक्रा छ यहाँ अनि यो रहेको छ असुरोको फूल है। असुरोको फूल रहेको छ। यहाँ हामीसँग सक्खर छ। सक्खर चाहिँ हामीले किन मिक्स गर्छौं भने घाँटीको लागि पनि खोकीहरु लाग्दा घाँटी दुख्दाखेरि सक्खरले ठिक हुन्छ। अरु गुलियो खान मिल्दैन सक्खरको गुलियोले हजुरलाई ठिक गर्छ। अर्को भनेको अब कति धेरैलाई प्रेसर लो हुने सम्भावना हुन्छ हैन जस्तै आयुर्वेदिक जडीबुटीहरु खाँदा प्रेसर लो जस्तै यो असुरोको फूलहरुले पनि कुट्कीहरुले हैन प्रेसरलाई लो बनाउँछ। त्यो भएकोले योसँग हजुरले खानु भयो भने चाहिँ के हुन्छ हजुरको लो प्रेसर हुँदैन गुलियोसँग। गुलियोमा हजुरले सक्खरलाई पकाउन सक्नुहुन्छ तर हनीसँग ओरिजिनल हुनु पर्यो हनी। अहिले त मार्केटमा एकदमै डुप्लिकेट छ हजुरलाई थाहा छ। यदि तपाईले डुप्लिकेट हनी लिनु भयो भने चाहिँ हजुरलाई झन असर गर्न सक्छ र हनी चाहिँ तपाईले यो तातो तातोमा हाल्न मिल्दैन पकाउन मिल्दैन। पकाइसकेपछि हल्का सेलाउँछ तब हनी राखेर खान सक्नुहुन्छ तर सक्खरलाई चाहिँ गुडलाई चाहिँ हजुरले राखेर पिउन सक्नुहुन्छ। खोल्दिछ न यो र त्यस्तै गरेर हजुरको यो जुन अर्को रहेको छ इन्ग्रेडिएन्ट्स यो रहेको छ कुड्की है। कुड्की हजुरको लागि दाग एलर्जी सोराइसिस एक्जिमाहरुको लागि त यो भगवान हो। यदि तपाईले चिराइतो र कुड्की मिसाएर खानुहुन्छ भने 1 महिनामा ग्यारेन्टी दिन्छु तपाईको जस्तोसुकै निको नभएको सोराइसिस एक्जिमा ठिक हुन्छ। यसको लागि हजुरहरु चाहनुहुन्छ भने म नेक्स्ट भिडियो यहाँलाई प्रस्तुत गर्नेछु है। अब सेतो पलादी चूर्ण हजुरको लागि एकदमै राम्रो हुन्छ। यसमा चाहिँ अब मिश्री वंशलोचन पिप्ली सुकमेल दालचिनी आदि मिसाएर बनाएको हुन्छ सेतो पलादी चूर्ण। सो एकदमै राम्रो भयो हेल्थको लागि हैन। यहाँ हेर्न सक्नुहुन्छ यो सेतो पलादी चूर्ण भयो। अघि जुन सरले यहाँ ल्याउनु भएको थियो सतावरी रहेछ मैले यादै गरिन त्यही भएर मैले चेन्ज गरेको छु यो सेतो पलादी चूर्ण हो है। र यहाँ रहेको छ जेठी मधुको धुलो यो हामीले थोरै लिन्छौं जेठी मधुको धुलो र हामीसँग रहेको छ अदुवाको टुक्रा। सो यी सामग्रीहरुबाट हामी बनाउँछौं खोकीको लागि मेडिसिन। र ग्यास मैले बसाएको छु मेरो यहाँ डढी पनि सकेछ अघि नै बसाएको थिए मैले यादै गरिन। त्यसपछि हामी यसमा राख्दै छौं यो पानी हजुरको यहाँ मैले एक चम्चा इन्ग्रेडिएन्ट्स राखेको छु भने यहाँ 4 कप मैले पानी राख्दै छु र यसमा अब सिरियली हामी सबै सामानहरु राख्छौं। सेतो पलादी चूर्ण हामी यसमा राख्छौं। यसलाई चाहिँ सक्खरसँग घाँटीहरु दुखेको बेला हनीसँग डल्लो पारेर यसलाई औषधिको रूपमा पनि खान सकिन्छ सेतो पलादी चूर्ण।
त्यस्तै गरेर यहाँ मैले राखेँ असुरोको फूल, यो असुरोको फूल रहेको छ र थोरै मैले असुरोको बोक्रा पनि यसमा राखेँ। यो कडा दबाई हुन्छ, बच्चाहरूलाई बिहान दिउँसो बेलुका 1-1 चम्चा र ठुलो मान्छेले 1-1 कप यसलाई बिहान दिउँसो बेलुका गरेर दिनमा 3 पटक खाने हो भने खोकी एकै दिनमा निको भएन भने हजुरले मलाई भन्नुहोला है, निको हुन्छ। सो अदुवा यसमा मैले राखेँ। घटक द्रव्यहरूमा हामीले यसमा राख्यौँ अदुवा, सितोपलादी चूर्ण, असुरोको फूल, असुरोको बोक्रा, त्यस्तै गरेर कुड्की राखेँ मैले। अब यसमा हामी सक्खर राखेर पकाउँछौँ, सक्खर पनि मैले राखिदिएँ अनि साथमा हामी थोरै यसमा जेठी मधु धुलो पनि मिक्स गर्छौँ र यी सामग्रीहरूबाट हामी निर्माण गर्दैछौँ यो चिया। अब यो चियाले तपाईको दाग, एलर्जी, एक्जिमा, सोराइसिस तपाईको शरीरमा छ भने त्यसलाई पनि ठीक गर्छ। साथमा तपाईको इम्युनिटी सिस्टम पनि बुस्ट गर्छ यसले। छातीको दम, अस्थमाको रोगीहरूको लागि यो एकदमै राम्रो। प्रेसर हाईको लागि त यो झन् अति उत्तम भयो। सुगरको रोगीले पनि यसलाई खान सकिन्छ र सबैभन्दा बेस्ट यो खोकीको लागि जसलाई छाती दुख्ने समस्या छ, जसलाई बारम्बार एकदमै कफको समस्या छ, चिसो आउँछ हैन, हामीले खाने खाना त जसलाई कफको समस्या छ हेर्नुस् खाएर मात्र हुँदैन, तपाईलाई बेलुका बेलुका एकदमै धेरै कफ बढ्छ, राति सुत्ता नाकहरू बन्द हुन्छ, लाग्छ कि तपाईको घाँटीमा नाकमै आएर कफ बसेको छ, त्यही जन्मिन्छ हैन, तपाईलाई चाहिँ ग्यास्ट्राइटिसको समस्या पनि हुन सक्छ। ग्यास एसिड एकदमै ज्यादा भएर पनि हुन सक्छ। सो ग्यास्ट्रिकको लागि पनि यसले काम गर्यो। र हजुरको अर्को कुरा भनेको तपाईलाई ट्युबरक्लोसिस, टिबी पनि हुन सक्छ कहिलेकाहीँ। त्यही भएर एकदमै धेरै कफ आउँछ, खोकी लगातार निको भएको छैन भने टिबीको पनि हजुरले जाँच गराउन सक्नुहुन्छ हैन। फोक्सोहरूमा अथवा कहीँ श्वास नलीमा, घाँटीमा संक्रमण भएको छ भने हजुरले बेलैमा जाँच गराउनु पर्छ, किनकि भोलि गएर क्यान्सरको रूप लिन सक्छ त्यसले। त्यही भएर लगातार खोकी लागिरहेको छ, स्वर बस्छ भने हजुरले त्यो पनि हजुरले एकचोटि चेकअप गराउनु होला। र यो जुन चिया छ, यो चिया हजुरले अब सुत्नुभन्दा 1 घण्टा अगाडि हजुरले यसलाई पिउनु होला। यसलाई अलिकति चिसो चिसो बनाएपछि हजुरले हनी पनि राखेर यसमा पिउन सक्नुहुन्छ। मह पनि खोकीको लागि एकदमै अचुक औषधि हो, तर बजारमा पाउने महहरू सारै मान्छेहरूले डुप्लिकेट दिने भएकोले अब हामीलाई पनि थाहा हुन्न नि त हैन। महहरू अब कि त आफूले चिन्नु पर्यो मह हैन भने अब मान्छेहरूले बेइमानी गरिरहेको अब हामीलाई पनि थाहा हुँदैन। अनि हजुरको अब कि त आफै काट्नु पर्यो, आफ्नै घार बनाउनु पर्यो हैन। सो त्यो चाहिँ र आज सरलाई चाहिँ खोकी लागिरहेछ, सो मैले यो औषधि बनाएको। उहाँलाई चाहिँ चिसो लागेर खोकी लागेको छ, त्यही भएर यो औषधि म उहाँको लागि बनाइदिएको हो। र हजुरलाई पनि यसले अत्यन्तै राम्रो काम गर्ने भएकोले यतिखेर मौसमी फ्लू छ, भाइरल छ, चिसो छ, मलाई पनि केही समय अगाडि भएको थियो, हजुरलाई थाहा छ। र त्यो भएकोले चाहिँ यो हामीले खुवाउँदैछौँ र स्टिम लिनु एकदमै धेरै आवश्यक छ। सर पनि यतिखेर स्टिम लिँदै हुनुहुन्छ है। र यो चाहिँ हामीले जुन यसलाई चाहिँ मजाले पकाउँछौँ, यसलाई हाफ हुने गरी अथवा एकछिन मजाले यतिको उम्लिँदा पनि हुन्छ, हाफ पनि बनाउनु पर्दैन। जस्तै अब 5 मिनट जति यसलाई मजाले यसरी उम्लिन दिने। उम्लिसकेपछि यसलाई छानेर हजुरले पिउने सुत्नुभन्दा 1 घण्टा अगाडि। त्यसपछि आरामले तपाईले सुत्न सक्नुहुन्छ। नाक बन्द भइरहेको छैन, अस्तिको भिडियोमा मैले हजुरलाई बताएको थिएँ। नाक बन्द हुँदाखेरि नुन पानी अनि अलिकति 1 गिलास पानीमा 1 चम्चा सोडा, 1 चम्चा नुन हाल्नुहोस् र 20 ml एक-एकवटा नाकबाट सट पारेर भित्रसम्म पुग्ने गरेर पानी फाल्नुहोस्। यसले तपाईको नाकमा जमेको फोहोरलाई एकैपटकमा बाहिर निकालिदिन्छ र तपाईलाई एकदमै रिलिफ हुन्छ सुत्नको लागि। हजुरलाई मैले यो भिडियो हजुरकै लागि भनेर बताएको छु। र यतिखेर धेरैजना हामी कोरोनाको संक्रमण, ओमिक्रोन भाइरसको संक्रमण, चिसो, मौसमी फ्लू, रुगा खोकी, निमोनियाबाट ग्रसित भएकोले यो बच्चालाई पनि खुवाउन मिल्छ, तर तपाईको 5 वर्षभन्दा माथिको बच्चालाई मात्र हजुरले 3 वर्षभन्दा माथिको बच्चालाई, 2 वर्षभन्दा माथिको बच्चालाई हजुरले बिहान दिउँसो बेलुका 1-1 चम्चा दिने हैन। 5 वर्षभन्दा माथिको बच्चालाई 2-2 चम्चा खुवाउने। 10 वर्षभन्दा माथिको बच्चाले हजुरको वेट अनुसार खुवाउन सकिन्छ, केही फरक पर्दैन। र वयस्कले बिहान दिउँसो र बेलुका 1-1 कप यसको सेवन गर्ने हो भने तपाईको घाँटीमा भएको संक्रमण 1-1 दिनमा निको हुन्छ। सो यो भिडियो कस्तो लाग्यो हजुरलाई? मन पर्यो भने लाइक तथा शेयर गर्नु होला, हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। छेउमा रहेको घण्टीको चिन्हलाई दबाउनुहोस् ताकि हजुरको लागि हामीले आयुर्वेदिक जति पनि भिडियोहरू अपलोड गर्छौं यहाँहरुको लागि आइपुग्नेछ, हजुरलाई थाहा हुनेछ, नोटिफिकेसन आउनेछ र हामीले जहिले पनि हजुरहरुको लागि यस्तै भिडियोहरू बनाइरहेका हुन्छौं। हेल्थ
र ब्युटी त्यो पनि आयुर्वेदिक र घरमै गर्न सकिने। कस्तो लाग्छ हाम्रा प्रस्तुतिहरू यहाँले अवश्य पनि कमेन्ट गर्नुहोला। यतिखेर चिसो छ, नडराउनुस्, स्टिम लिनुस् हैन। कोरोनाको यो ओमिक्रोनको यो धेरै हल्लाको पछाडि धेरै पनि नदुगर्नुस्। मनको बागले धेरै खान्छ। मनलाई शान्त राख्नुस्, आनन्दमय जीवन जिउनुस्, योग गर्नुस्, 16 घण्टाको उपवास गर्नुस्, खानामा सात्विक आहार ग्रहण गर्नुस् र आफूलाई स्वस्थ, मस्त र व्यस्त राख्नुस्। हरे कृष्ण। गुड नाइट।